एआई भनेको चाहिँ एउटा ब्ल्याक म्याजिक हो जसले चाहिँ जे पनि गरिदिन्छ जस्तो लाग्छ ह्युमनलाई चाहिँ ह्युमन जसरी युज गर्नुपर्छ यसले चाहिँ दिनमा हाम्रो इन्फ्रास्ट्रक्चरमा दिनको 1 लाख कलसम्म गर्न मिल्छ है म त अझै पनि छैन जस्तो लाग्छ मलाई हैन नो money literally solves nothing curious about your career as chief business officer in AI tech industry let's start मेरो नाम सोजन प्रजापति chief business officer at Prixa Welcome to Mentor Career Series. Your career series we will be talking about the field you're in, यसमा रहेको career opportunities, growth, plus the insights for people interested in the role of CBO. तपाई engineer बाट एउटा CBO हुँदासम्म के similarities or differences हरु फेस गर्नुभयो? Similarity मा चाहिँ हामीले म as an engineer problem जे solve गरिरहेको थिएँ नि problem always चाहिँ त्यही रह्यो खाली problem लाई हेर्ने पर्सपेक्टिभ चाहिँ चेन्ज भयो जस्तो लाग्छ के एज एन इन्जिनियर मैले टेक्निकल साइडबाट त्यो प्रब्लम हेरिरहेको थिएँ भने अहिले चाहिँ बिजनेस अफिसर साइडबाट चाहिँ त्यो टेक्नोलोजीले कस्तो खालको भ्याल्यु क्रिएट गरिरहेको छ र त्यो कति भ्यालुएसन कति हो त्यो प्रब्लमको भन्ने चिज चाहिँ मैले एक्सप्लोर गरेँ जस्तो लाग्छ के AI driven businesses-हरु नेपालमा स्केल गर्दै गर्दा what do you think are the 3 biggest challenges? सबसे फर्स्टमा चाहिँ AI हाइप AI भनेको चाहिँ एउटा ब्ल्याक म्याजिक हो जसले चाहिँ जे पनि गरिदिन्छ जस्तो लाग्छ सो त्यो एउटा चाहिँ च्यालेन्ज सबसे बिगेस्ट हो जस्तो लाग्छ किनभने हामीले देखेको AI भनेको च्याट जीपीटी वा विदेशको AI हो के सो त्यो एउटा चाहिँ बिगेस्ट च्यालेन्ज हो अनदर इज AI भनेको चाहिँ मोस्ट अफ द टाइम डिजिटलाइजेसनको टपमा बसेर गर्ने सोल्युसन सो त्यो इन्टेलिजेन्स हो नेपालमा डिजिटलाइजेसन भर्खर भइरहेछ हैन अनि त्यसमा इन्टेलिजेन्स भनेको चाहिँ इट्स अ भेरी डिफिकल्ट थिङ त्यो भयो अनि अर्को सबसे मलाई अहिलेसम्म बिगेस्ट प्रब्लम लागेको चाहिँ ट्यालेन्टमा हो क्या सो यहाँ सफ्टवेयर इन्डस्ट्रीमा मान्छेहरू छन् तर इन्टेलिजेन्स इन्डस्ट्रीमा चाहिँ एकदमै कम मान्छे छ र एकदम कम मान्छेले मात्र बुझेको छ सो ट्यालेन्ट सर्टेज चाहिँ इज द बिगेस्ट प्रब्लम जस्तो लाग्छ मलाई यस्तो च्यालेन्जेसहरु हुँदा हुँदै पनि यही फिल्डमा कन्टिन्यू गरिराख्न चाहिँ मेजर मोटिभेसनल फ्याक्टर के थियो त तपाईको यसो with me without me AI will be here in Nepal so I chose to chose के with me होस् न so त्यो irrespective of me working there or not त्यो आउँछ क्या अनि त्यसमा चाहिँ बरु हाम्रो साइडको एउटा सधैँ चाहिँ सोल्युसन आइराखोस् आई रियली वान्ट टु बी अ पार्ट अफ दिस म्यासिभ शिफ्ट इन डिजिटल वर्ल्ड भनेर चाहिँ म कन्स्टेन्टली लागि नै रहेको छु तर जस्तै यसमा एउटा इम्पोर्टेन्ट चिज भनेको चाहिँ हामीले एआईमा पनि एक्सेसेबल एआईलाई चाहिँ बढी फोकस गरिरहेको छौँ त्यो फ्यान्सी पुरै हुन्छ त्यस्तो खालको एआई भन्दा पनि विच इज युजेबल जसले चाहिँ एज अफ नाउ त्यो नै हामीले नेपालमा लिएर आउनु पर्छ भनेर च्यालेन्ज हुँदा हुँदै पनि लागि नै परिरहेछौँ इन्जिनियरबाट एन्टरप्रेन्योरमा ट्रान्जिसन गर्दै गर्दा what are the top 3 skills that you think are crucial? सबसे फर्स्टमा चाहिँ प्रब्लम सल्भिङ चाहिँ एकदमै क्लियर हुनुपर्छ र प्रब्लम स्पेस एकदम क्लियर हुनुपर्छ जस्तो लाग्छ कि एज एन अन्टरप्रेन्योर चाहिँ टेक चाहिँ भइ नै हाल्यो अन टप अफ द्याट त्यो प्रब्लम डोमेन कहाँ हो र त्यसको भ्यालु कति हो क्या सो त्यो चाहिँ अलिकति एकदम क्लियर हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ अनि त्यसपछि एकदम क्रुसियल इन्फर्मेसन वा के भयो स्किल भनौँ न त्यो चाहिँ मलाई ह्युमन स्किल जस्तो लाग्छ क्या त्यो भनेको चाहिँ टेक्नोलोजी बाई डिफल्टले के पनि गर्दैन क्या सो इट्स क्यास नेगेटिभ रिसोर्स इन्टेन्सिभ चिज हो क्या सो त्यसलाई चाहिँ मान्छेसँग कसरी कनेक्ट गर्ने र त्यसले कसरी मान्छेलाई भ्यालु एड गर्छ भन्ने चिज चाहिँ आई थिङ्क इज द मोस्ट इम्पोर्टेन्ट स्किल द्याट एन अन्टरप्रेन्योर निड टु अन्डरस्ट्यान्ड जस्तो लाग्छ मलाई अनि फाइनली अभियसली द बिजनेस सो क्यास इज द अक्सिजन अफ द बिजनेस सो त्यो क्यास कसरी लिएर आउने सो प्रब्लम सल्भ भइरहेछ भने चाहिँ त्यो प्रब्लमको सल्युसनबाट क्यास लिएर आएर बिजनेस कसरी ग्रो गर्ने भन्ने चिज चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ यो स्किल र यो चाहिँ बिर्सिनु हुँदैन यो दिस इज द मोस्ट इम्पोर्टेन्ट स्किल जस्तो लाग्छ नेपालमा टेलिफोनी एन्ड एआई कम्युनिकेसन प्लेटफर्म्स आर स्टिल इमर्जिङ सो इन्डस्ट्रीमा चाहिँ कस्तो खालको ग्याप देखिन सकिन्छ हाम्रो नेपालको कन्टेक्स्टमा सो यस्तो छ कल सेन्टरमा यदि तपाईँ जानुभयो भने होइन यु विल अलवेज फाइन्ड फ्यु पिपल जसले कन्स्टेन्टली दिनको 40वटा 50वटा कल गरेर हुन्छ क्या अनि इफ यु रियली टक टु देम होइन त्यो ह्युमन स्किल त्यसको लागि युज हुँदैन जस्तो लाग्छ क्या सो जस्ट बेसिकली आउटबाउन्ड के फोन उठाउने ल तपाईँले यस्तो गर्न पनि यति पैसा तिर्नु होला अनि ड्याक्ट लाएर सो इट्स भेरी मोनोटोनस र ह्युमनलाई चाहिँ ह्युमन जसरी युज गर्नुपर्छ भन्ने चाहिँ एउटा भ्याल्यु प्रपोजिसन हो र त्यहाँ चाहिँ हामीले एज एन इन्टेलिजेन्स एआई युज गर्यो भने चाहिँ सजिलो हुन्छ जिन्दगी धेरैजना मान्छेको जिन्दगी चाहिँ सजिलो हुन्छ भन्ने चाहिँ हाम्रो कुरा हो सो टिङ टिङले चाहिँ यो ग्याप कसरी फिल गर्दैछ
सो टिङ टिङ एज अफ नाउ इज एन आउटबाउन्ड कल भनौँ न भनेको तपाईँले कुनै पनि मेसेज चाहिँ टाइप गर्नुहुन्छ भने चाहिँ त्यसलाई चाहिँ सिधै स्पिचमा वा अडियोमा कन्भर्ट गर्छ इट्स अलमोस्ट लाइक भोइस एसएमएस सो अहिले द्याट्स वेयर वी आर स्टार्टिङ भनेको चाहिँ त्यो पनि तर त्यसलाई चाहिँ कस्तो भन्दा कस्टमाइज गर्न मिल्यो हरेक तपाईँले दिनमा 1000वटा कल गर्न खोज्नुहुन्छ भने चाहिँ हरेकलाई कल गरेर नाम लिएर कस्टम इन्फर्मेसन राख्न गाह्रो छ नि त सो त्यसलाई चाहिँ हामीले एआई युज गरेर यसलाई चाहिँ स्पिच टु टेक्स्ट टु स्पिच टेक्नोलोजी भनेर भन्छ सो तपाईँले केही टाइप गर्नुहुन्छ भने 1000वटा कलमा 1000जनाको मान्छेको इन्फर्मेसन 1000वटा कस्टम मेसेजहरू कसैकोलाई सन्डे बोलाउने मन्डे बोलाउने ट्युजडे बोलाउने कसैलाई 2 रुपियाँ 5 रुपियाँ 30 रुपियाँ हरेक इन्फर्मेसन चाहिँ फरक गर्न मिल्छ सो यसले चाहिँ आउटबाउन्ड कल्सहरू वान वे कललाई चाहिँ एब्सोल्युटली डिस्टर्ब नै गर्छ यु क्यान सो यसले चाहिँ दिनमा हाम्रो इन्फ्रास्ट्रक्चरमा दिनको 1 लाख कलसम्म गर्न मिल्छ है कस्टम अहिले चलिरहेको के कस्तो ट्रेन्ड्स र करियरलाई चाहिँ यसले अफेक्ट गर्न सक्छ होला त सो एउटा चाहिँ कल सेन्टरको सिस्टम भनौँ न सो कल जसले गरिरहेछ उहाँहरूलाई चाहिँ एकदम इजी गराउँछ जस्तो लाग्छ इट्स बेसिकली उहाँको स्किल अन स्टेरोइड्स के सो इफ दे वर एबल टु डु लाइक 10 calls 15 calls अ डे विथ दिस उनीहरूले चाहिँ 1 लाख कल अ डेसम्म गर्न सक्छ सो त्यो चाहिँ एकदम सजिलो हुन्छ जस्तो लाग्छ अर्को भनेको चाहिँ इन्टेलिजेन्स पनि हो जुन बिजनेस जसरी चाहिँ यो क्याम्पेन्सहरू कल क्याम्पेन्सहरू जसरी चलाउँछ नि सो त्यो चाहिँ एकदम डेटा ड्रिभन डिसिजन मेकिङहरू गर्न मिल्छ भनेको चाहिँ हामीले एसएमएस पठाउँदाखेरि चाहिँ मोस्टली मेसेज गयो कि गएन मात्रै पुग्छ भने चाहिँ अब यसमा चाहिँ कलमा चाहिँ हामीले मेसेजहरू दिइरहेछौँ भने चाहिँ कति बेर सुन्यो सो तपाईँको की इन्फर्मेसन चाहिँ कुनमा थियो र त्यो मान्छेले त्यो इन्फर्मेसनसम्म सुन्यो कि सुनेन सो जुन यो ब्ल्याक र व्हाइट बिचको जुन ग्रे ब्यान्ड छ नि त्यो चाहिँ मजाले डेटा ड्रिभन डिसिजन मेकिङको लागि चाहिँ ओपन अप हुन्छ सो इन्टेलिजेन्स क्याम्पेन्सहरू मार्केटिङको लागि पनि एकदम सजिलो हुन्छ जस्तो लाग्छ When was the moment you felt and realized, oh, AI can help transform traditional business communication भनेर यस्तो सो हामीले म आफै पनि कलेजमा रिसर्च सेन्टर चलाउँछु होइन अनि रिसर्च सेन्टर चलाउँदाखेरि चाहिँ वान बिग प्रब्लम द्याट वी ह्याड टु एड्रेस फर द कलेज वाज हामीले पेमेन्ट रिमाइन्डर पठाउनु पऱ्यो क्या जस्तै मेरो कलेजमा म एडभान्स कलेजमा एसोसिएटेड छु त्यहाँको रिसर्च डिपार्टमेन्ट चलाउँछु हामीसँग 1200-1500 विद्यार्थीहरू छन् सबैजनालाई फी रिमाइन्डर पठाउनु पर्ने पेरेन्ट्सहरूलाई त्यो अनि आई स 1% लिटरली डायलिङ नम्बर एन्ड कलिङ के एभ्री सिङ्गल डे फर नेक्स्ट 2 days 3 days क्या त्यो त अत्याचारै भयो क्या सो अ ह्युमन सुड नट बी वर्किङ लाइक द्याट सो त्यसलाई चाहिँ कसरी अटोमेट गर्न सक्छ भन्ने क्वेसन पनि ओहो यो त केही गर्न मिल्छ कि क्या हो भनेबाट सुरु भएको थियो भनौँ न एउटा लिडरको रोलमा आउँदा एक्सपेक्टेसन भर्सेस रियालिटी जस्तो मोमेन्ट केही थियो त तपाईँको लागि मुभीमा देखाउँदाखेरि चाहिँ कोट लाएर 9 बजे जाने 5 बजे आउने अनि घरमा आएर फ्यामिलीसँग पुरा बिताएर फेरि भोलि बिहान पुरा यस्तो फ्यान्सी ब्रेकफास्ट खाएर जस्तो दिन सुरु गर्छ भन्ने चाहिँ त्यो चाहिँ मुभीमा रहेछ सो वन्स यु बिकम लिडर वर्क र लाइफको बिचमा चाहिँ त्यो एमाल्गमेसन हुन्छ र त्यो ब्यालेन्स कसरी गर्ने भन्ने चिज चाहिँ एकदमै एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ भन्छ यु विल बी इन कल्स राति 11 बजे पनि तर फेरि द्याट अल्सो मिन्स कि फेरि कुनै दिन चाहिँ खाली पनि भइरहेको हुन्छ सो कसलाई प्रायोरिटाइज गर्ने भन्ने चिज चाहिँ वाज भेरी डिफिकल्ट र न्यू फर मी के टेक्नोलोजी फिल्डको फाइनेन्शियल ग्रोथले तपाईँको करियर चोइसमा कतिको इन्फ्लुएन्स गरेको छ सो मेरो लागि चाहिँ एकदमै नै धेरै गराए जस्तो लाग्छ किनभने मेरो ब्याकग्राउन्ड मेकानिकल इन्जिनियरिङ हो जुन चाहिँ हार्डकोर इन्फर्मेसन आइटी चाहिँ होइन तर टेक्नोलोजी चाहिँ हो तर जसरी चाहिँ लास्ट 5 इयर्समा टेक इन्डस्ट्री स्पेसली यो आइटी इन्फर्मेसन टेक्नोलोजी इन्डस्ट्री जसरी चाहिँ ग्रो भयो नि त्यसले चाहिँ मलाई पनि आफैले मेकानिकल इन्जिनियरिङबाट चाहिँ यो आइटीमा लिएर आइयो र जुन यो फिल्ड भयो नि सो बिगर पिस अफ पाई भन्यो चाहिँ पाई नै ठुलो भयो क्या सो पाई नै ठुलो भयो चाहिँ माई सेयर अफ द्याट पाई पनि बिस्तारै ठुलो भयो र मलाई चाहिँ एकदम फाइदै भयो भनौँ न एउटा सिबिओको भान्टेजबाट हेर्दा टेक्नोलोजी कम्पनीले कतिको स्यालेरी रेन्ज एक्सपेक्ट गर्न सक्छ सो एन्टरप्राइज लेभलमा हेर्ने हो भने चाहिँ 1.5 लाख 2 लाख माथि नै यु क्यान एक्चुली एक्सपेक्ट तर फेरि अगेन लाइक इट डिपेन्ड्स अपन द स्केल अफ द कम्पनी कत्रो ठुलो छ त्यसमा डिपेन्ड गर्छ Can you share with us the highest salary you ever got? No. So the biggest amount that भनेको salary wise होइन कि the biggest paycheck that I got was $1,000 per hour को consultation. आजको इकोनोमिक ल्यान्डस्केपमा हेर्दा टेक इनोभेसन अनि त्यो पनि विदिन एआईमा एउटा सस्टेनेबल करियर चुज गर्न सकिन्छ?
यो सकिन्छ तर एकदमै बुझ्नुपर्ने चाहिँ हाइपलाई मात्रै युज गर्ने भने चाहिँ सकिँदैन सो यु रियली ह्याभ टु अन्डरस्ट्यान्ड द डेप्थ क्या द ग्राभिटी अफ इन्टेलिजेन्स त्यो भयो भने चाहिँ करियर स्विच गर्दाखेरि यसले चाहिँ एकदमै एक्सपोनेन्सियल रिटर्न नै दिएको हुन्छ क्या एउटा एफिसिएन्ट सिबिओ हुन कति टाइम लाग्यो तपाईँलाई म त अझै पनि छैन जस्तो लाग्छ मलाई होइन सो स्टिल इन मेकिङ तर बिजनेस साइडमा टेक्नोलोजी बुझेर बिजनेस साइडमा कन्स्टेन्टली गरेको चाहिँ मलाई 10 वर्ष भयो र म अझै पनि 2% पनि भएको छैन जस्तो लाग्छ मलाई जति म इमेजिन गर्छु म जहाँ पुग्नुपर्छ त्यो चाहिँ अझै पनि इट्स स्टिल फार ओके सो यो जुन टेक्नोलोजी एन्ड बिजनेसको इन्टरसेक्सन छ तपाईँको करियर पाथमा कुन चाहिँ फर्मल एजुकेसन तपाईँ रेकमेन्ड गर्नुहुन्छ द्याट बेस्ट सुट्स दिस खोइ हेरेर जस्तै मलाई चाहिँ वाट सुटेड मी भन्दाखेरि चाहिँ मलाई चाहिँ टेक्नोलोजी चाहिँ एकाडेमिक करियर भयो तर मेरो प्रोफेसनल करियर चाहिँ सधैँ बिजनेस भयो क्या सो कलेजमा चाहिँ टेक्नोलोजी पढेर बाहिर प्रोफेसनल वर्क्सहरू चाहिँ बिजनेस गर्दाखेरि मलाई चाहिँ एकदमै फाइदा भयो त्यसको रिजन आई थिङ्क लाइक फर मी इट वर्क आउट त्यो कसो भन्दा त्यो टेक्नोलोजी चाहिँ बाहिर सिक्न गाह्रो छ क्या त्यो चाहिँ एकाडेमिक फिल्डमा सिकेर बिजनेस इज समथिङ द्याट यु क्यान टेस्ट आउट र ट्राई एन्ड टेस्ट गर्न मिल्छ बाहिर सो त्यही भएर मलाई चाहिँ त्यो फाइदा भयो आई डोन्ट नो अबाउट अदर पिपल डु सिबिओको रोलमा वाट वाज वान मिस्टेक यु मेड द्याट यु होप अदर्स कुड अभोइड अर्ली अन मनी सल्भ्स अ प्रब्लम भनेर मनी लिटरली सल्भ्स नथिङ खासमा पैसा भइदियो भने चाहिँ प्रब्लम सल्भ हुन्छ ल यो प्रब्लम छ यसलाई 5 लाख रुपियाँ खर्च गरेर सल्भ हुन्छ भन्ने जुन माइन्डसेट हुन्छ नि सो त्यो चाहिँ एकदम ट्र्याप हो मनी मोस्ट अफ द टाइम डजन्ट सल्भ एनिथिङ एउटा लिडरसिप रोल लिनलाई सुरुवात गर्न के कस्तो स्किल्स डेभलप गर्न जरुरी हुन्छ कुनै 5वटा भनिदिनुहोस् न सबसे फर्स्टमा चाहिँ मलाई एम्पथी जस्तो लाग्छ क्या सो लिडर र एउटा बसमा त्यो मिम आउँछ होइन सो फरक भने चाहिँ लिडरले गरेर देखाउँछ क्या काम गरेर देखाउँछ बसले चाहिँ काम मात्र अराउँछ अनि त्यसको लागि चाहिँ काम गरेर देखाउनको लागि त्यो पनि अब इन्टिमिडेट नगरिकन टिमलाई सो यु हेभ टु त्यो चाहिँ एउटा स्किल हो सो लिडर भने चाहिँ एकदम एम्पथेटिक हुनुपर्छ जस्तो लाग्छ मलाई एउटा साइडमा ह्युमन साइड चाहिँ एकदमै स्ट्रङ हुनुपर्छ अर्को भने चाहिँ के भन्छ बिजनेस साइड पनि मजाले बुझ्नुपर्छ जसरी अब ग्रोथ भने चाहिँ विदिन द इन्स्टिट्युसन र बियोन्ड द इन्स्टिट्युसन विदिन द इन्स्टिट्युसन भनेको एम्पथी मान्छेहरू कसरी सेलेक्ट गर्ने यो एकदम क्लियर हुनुपर्छ भने जुन चाहिँ बियोन्ड द इन्स्टिट्युसन भनेको पार्टनरसिप्सहरू कसरी लिएर आउने त्यसै पैसा कसरी लिएर आउने भ्याल्यु क्रिएसन कसरी लिएर आउने यो सबै चिज चाहिँ एकदमै ब्यालेन्स गर्नुपर्छ जस्तो लाग्छ मलाई एज अ लिडर चाहिँ अनि सेकेन्डरी अर्को एकदमै इम्पोर्टेन्ट चिज चाहिँ पर्सनल र प्रोफेसनल चाहिँ झ्याप्पलाएर त्यो सेग्रिगेसन हुनुपर्छ क्या जस्तै वन्स चाहिँ इम्प्लोइलाई चाहिँ इम्प्लोइ पनि नभनौँ भनेको अफिसमा काम गर्ने मान्छेहरूमा कामको सेग्रिगेसन चाहिँ क्लियर हुनुपर्छ क्या त्यो चाहिँ सफ्ट कर्नर राख्नु हुँदैन एउटा लिडरले चाहिँ राम्रो लिडरले चाहिँ मान्छेलाई सपोर्ट गर्न पर्यो भने द्याट्स अनदर थिङ तर वर्क चाहिँ बेसिकली डेलिभरेबल बेस मात्रै हुनुपर्छ त्यो चाहिँ त्यसमा एम्पथी हुँदैन क्या ओहो भनेर चाहिँ हुँदैन त्यो जस्तो लाग्छ मलाई अर्को इम्पोर्टेन्ट स्किल मेरो विचारमा लिडरसिपको के होला मान्छे जस्तै यसो हरेक मिटिङमा चाहिँ लिडर्सहरूले चाहिँ जस्तै अब एक्सट्रोभर्ट लिडर्सहरू मोस्टली चाहिँ मान्छेहरू भेटिसकेपछि त्यो फर्स्ट इम्प्रेसन राख्न सक्नुपर्छ जस्तो लाग्छ कि अ गुड लिडरले चाहिँ ल यसलाई आधी घन्टा भेटिसकेपछि जति 5 जना मान्छेलाई भेट्यो अरे उसले 5 जनाको 4 जना मान्छेले चाहिँ याद राख्न सक्नुपर्छ जस्तो लाग्छ कि सो त्यो लिडरसिपको एकदमै इम्पोर्टेन्ट पार्ट भनेको फर्स्ट इम्प्रेसन हो पनि जस्तो लाग्छ मलाई यति होला हार सक्यो आर्टिफिसियल इन्टेलिजेन्समा करियर ग्रोथ इज अ न्यू पाथ नेपाली स्टुडेन्ट्सहरूलाई एक्सप्लोर गर्नको लागि हाउ डु बिलिभ वान क्यान स्टार्ट सबसे फर्स्टमा चाहिँ म्याथमेटिक्स पढेर है सो आर्टिफिसियल इन्टेलिजेन्स मोस्टली चाहिँ कस्तो भन्दा होइन यताको अलिकति युज गर्ने त्यताको अलिकति युज गर्ने च्याट जिपिटी युज गर्ने त्यसले चाहिँ भइहाल्छ जस्तो लाग्छ नि त होइन तर होइन एट इट्स कोर एआई राम्रोसित बुझ्नको लागि चाहिँ पहिला म्याथ बुझ्नुपर्छ सो द डर्टी पार्ट के त्यो लिनियर अल्जेब्रा होइन यो सबै चिज चाहिँ अलिक बढी पढ्नुपर्छ बुझ्नुपर्छ जस्तो लाग्छ नम्बर 1 नम्बर 2 चाहिँ यसलाई कसरी युज गर्ने क्या जस्तै एआई नबनाउने हो र युज गर्ने हो भने चाहिँ सो यो प्रम्प्ट्सहरू चाहिँ मजाले नै बुझ्नुपर्छ जस्तो लाग्छ द्याट्स वान वे अर्को चाहिँ कोर्सेस लेक्चर्सहरू जस्तै स्ट्यान्डफोर्डको हार्वर्डको होइन यस्तो भवाल कोर्सेसहरू चाहिँ फ्रीमै अभाइलेबल छ सो त्यसलाई हेरेर अनि सिक्नुपर्छ पहिला पढ्नुपर्छ जस्तो लाग्छ क्या मलाई
अनि what do you think नेपालको current formal education systemले यस्तो ग्याप्सहरू फुलफिल गर्न सकेको छ त? छैन, तर नेपालको लागि मात्रै होइन कि यो संसारभर नै छैन क्या। त्यो किन भन्दाखेरि एआई चाहिँ भर्खर नयाँ चिज भयो नि त, लाइक एटलिस्ट त्यो बुम चाहिँ नयाँ चिज हो, संसारभरि नै यो ग्याप छ, इन्डस्ट्रीलाई चाहिरहेको चिज यो एकाडेमिक इन्स्टिट्युसनबाट दिनै सकिरहेको छैन नि। त्यही भएर हतार गरी चाहिँ हाल्नु पर्दैन, यो नेपालले मात्रै होइन संसारले नै गर्न सकेको छैन। यो कसरी चाहिँ अचिभ गर्न सक्छ होला तर नेपालले मात्रै नभएर पुरै संसार ग्लोबली नै? सो यो भने चाहिँ अब इट टेक्स टाइम, तर मोस्टली चाहिँ कोर्सेसहरू स्पेसली प्रोफेसनल कोर्सेसहरू क्या त्यसले मात्रै एड्रेस गर्छ जस्तो लाग्छ। जस्तै अब एकाडेमिक कोर्सेसहरू त पहिलेदेखि मसिन लर्निङ वा एआई भने त नयाँ चिज, लाइक एज एन एल्गोरिदम त नयाँ चिज होइन नि त, यो त इट हेज बिन हियर फर ओभर लाइक 70-80 इयर्स। तर अब इम्प्लिमेन्टेसन साइडबाट चाहिँ यो नयाँ चिज हो भनिसकेपछि आई थिङ्क इन्डस्ट्री लेड कोर्सेस भनेको मोस्टली यो प्रोफेसनल कोर्सेसहरूबाट चाहिँ एड्रेस गर्न सकिन्छ रादर देन एकदमै यो ट्रेडिसनल एकाडेमिक कोर्स जस्तो लाग्छ क्या मलाई चाहिँ। हजुरको एउटा लिङ्क्डइन पोस्टमा लेखिएको थियो कि देयर इज अ ह्युज स्किल ग्याप इन पिपल फ्रम नेपाल, जसले गर्दा यु वेन्ट अन टु हायर म्यान पावर इन्टरनेसनली। टिङटिङ जस्तो हाइली टेक ड्रिभन इन्डस्ट्रीमा काम गर्न वाट वुड बी द प्राइमरी 3 थिङ्स वान मस्ट ह्याभ? एउटा चाहिँ त्यो ओसिडी फर हाई क्वालिटी वर्क भनेको त्यो लिङ्क्डइन पोस्टमा मैले आई वाज अफरिङ भेरी गुड स्यालेरी, बट डिस्पाइट द्याट मैले पाउँदै नै पाएन होइन। अनि किन भन्दाखेरि यति भए पुग्छ भन्ने माइन्डसेटमा मैले एकदम धेरै मान्छेहरू भेटेँ क्या, त्यो होइन क्या, जति भए पनि पुग्दैन भन्ने माइन्डसेट चाहिँ नम्बर 1 हो क्या। त्यो डिजाइन एस्पेक्टबाट यदि राम्रो डिजाइनर मेरो लागि चाहिँ कस्तो भन्दा आँखा ठ्याक्कै त्यो हुन्छ राति आनन्दले सुत्न सकिरहेछ भने चाहिँ त्यो प्रब्लम भइसक्यो क्या। त्यो क्वालिटी चाहिँ त्यो अब्सेसन हुनुपर्छ जस्तो लाग्छ नम्बर 1 चाहिँ मलाई। त्यो क्वालिटीको अब्सेसन पछि चाहिँ डेलिभरेबल पनि, भनेको चाहिँ क्वालिटीको अब्सेसन छ तर डेलिभर गर्न सक्दैन भने चाहिँ फेरि त्यो किचकिचे मात्रै हुन्छ क्या। भनेपछि गरेर पनि देखाउन सक्ने र मान्छेहरूलाई ग्रुम पनि गर्न सक्ने सेकेन्डरी स्किल हो क्या। भनेको क्वालिटीको अब्सेसन र लिडरसिप स्किल त्यो नन नेगोसिएबल हो। अनि त्यसै फाइनल्ली चाहिँ भिजनमा अलाइनमेन्ट क्या, भनेको खत्रै मान्छे भएर मात्र पनि ठ्याक्क मिल्दैन क्या। भनेको हाम्रो भिजन भनेको चाहिँ एक्सेसेबल एआई, भनेको नेपालमा सबैजनाले चाहिँ एकदम अफोर्डेबल तरिकाले एआई युज गर्नुपर्छ, त्यसको इम्प्याक्ट छ भन्ने चिजमा सबसे पहिला चाहिँ त्यो विश्वास गर्नुपर्छ क्या। यो चाहिँ फ्यान्सी चिज हो, यसलाई चाहिँ एकदम ऱ्यापर बनाएर बेचौँ भनेर भन्यो भने चाहिँ त्यो मान्छे खतरै भयो पनि भगवानै भयो पनि काम चाहिँ गर्न सकिँदैन क्या। सो यो 3टा लेयरमा चाहिँ मैले भेट्दैन एन्ड इट वाज भेरी स्याड। तर जुन हामीले मान्छे इन्टरनेसनली हायर गऱ्यौँ त्यो खत्रै छ क्या। यु विल सी द अपडेट सुन, तर नेक्स्ट लेभलकै छ। तर मेरो अर्को भने चाहिँ ट्यालेन्ट नोज नो बोर्डर भन्ने पनि चिज हो। सो मी एज अ बिजनेस पर्सन मैले नेपाली मात्रै लिनुपर्छ भन्ने चिज पनि गलत हो। सो संसार नै कम्पिटिसन हो। सो नेपाली मान्छेहरूलाई सफ्ट कर्नर राखेर उनीहरूलाई पनि लिनुपर्छ भन्ने चिज चाहिँ नराख्नु पनि जस्तो लाग्छ कि मलाई अहिले चाहिँ। Now let's talk about internship and Ting Ting. हजुरहरूले चाहिँ कस्तो क्वालिटिज यु सर्च फर while hiring an intern? सो इन्टर्न्सहरूको लागि चाहिँ खालि मैले हामीले उसमा टिङटिङमा लिँदाखेरि चाहिँ ओपन हुनुपर्छ जस्तो लाग्छ कि। नट इभन टेक ब्याकग्राउन्ड, बिजनेस ब्याकग्राउन्ड, कुनै ब्याकग्राउन्डसँग सम्बन्धै छैन नि कि। सबसे फर्स्टमा चाहिँ एक्सेसेबल एआई, त्यो भनेको हामीले एउटा अफोर्डेबल तरिकाले एआई निकालेर धेरै मान्छेले युज गर्दाखेरि चाहिँ इम्प्याक्ट हुन्छ र त्यही चाहिँ त्यो भिजनको लागि चाहिँ म काम गर्छु। बिहान उठेर म आएर एक टुक्रा इट्टा चाहिँ म त्यसमा राख्छु भनेर चाहिँ पहिला अलाइन हुनुपर्छ जस्तो लाग्छ क्या। इट हेज नथिङ, इन्टर्नको चाहिँ नथिङ टु डु विथ द स्किल क्या, हार्ड स्किल, एन्ड एभ्रिथिङ टु डु विथ भिजन अलाइनमेन्ट। एज अ स्किल प्रोफेसनल एन्ड मेन्टर एउटा सिबिए बन्न चाहने र ट्रान्जिसन लिइराख्नु भएको मान्छेहरूलाई चाहिँ के एडभाइस दिन चाहनुहुन्छ? हाइपलाई चेज नगरौँ। हाइप भनेको एउटा बबल हो र त्यो सुनर लेटर बर्स्ट हुन्छ। यो किन भने भन्दा गफ गरेर भ्याल्यु क्रिएट गर्न सकिँदैन। भ्याल्यु क्रिएसन हुँदैन भने बिजनेस बन्दैन भने एकदम ब्याड सिबिओ बन्छ कि। सो त्यही भएर सबसे फन्डामेन्टल लेभलमा कसैले सिफ्ट गर्न चाहन्छ करियर भने चाहिँ भ्याल्यु क्रिएसन भनेको जुन सल्युसन बनाइरहेछ त्यसले के भ्याल्यु क्रिएट गरिरहेछ एकदमै क्लियर हुनुपर्छ। र हाइप र यो जुन त्यो नचाहिने ऱ्यापरहरू छ नि त्यसलाई चाहिँ एकदमै बाहिरै राख्नुपर्छ जस्तो लाग्छ मलाई। You're working at the intersection of AI, enterprise software and cloud solutions. के कस्तो इन्डस्ट्री चाहिँ you believe needs tech transformation in Nepal? मलाई चाहिँ
जति वी भेरी क्लोजली वर्क विथ गभर्मेन्ट अनि सबै ठाउँमै टेक्नोलोजिकल इन्टरभेन्सन चाहिन्छ र ट्रान्सफर्मेसन चाहिन्छ जस्तो लाग्छ कि अहिले जस्तै फिनटेकमा चाहिँ नेपाल इज प्रिटी गुड एन्ड अहेड अफ टाइम अहिले जस्तो चाहिँ F1 सफ्टहरूदेखि लिएर यो वालेटहरू जति पनि आएको छ फिनटेक कम्पनीजहरूले चाहिँ इट हेज चेन्ज द वे नेपाल ट्रान्ज्याक्ट्स क्या सो त्यो चाहिँ छ तर बिसाइड लाइक त्यो बाहेक अरू चिजहरू चाहिँ जस्तै हेल्थ टेक भयो एग्रिटेक भयो त्यसपछि एजुकेसन इन्डस्ट्रीमा भयो यो सबै चाहिँ एकदमै स्टिल ट्रेडिसनल वेमा गइरहेछ र यसलाई इभन लाइक गभर्मेन्ट पनि सो गभर्मेन्टलाई पनि एकदम राम्रै टेक्नोलोजिकल त्यो लिप चाहिने चाहिँ मैले देखिरहेको छु कि AI-driven telephony is a unique service in Nepal. Ting Tingले business and customers को communication मा के कस्तो चेन्जेसहरू ल्याउँदैछ? सो नम्बर 1 चाहिँ स्केल लिएर आउँदैछ क्या त्यो भनेको चाहिँ कसो भन्दा अब आज हामीले आउटबाउन्ड कल मात्रै वान वे मात्रै सुरु गरेर छन् तर विदिन 6 months to 8 months हामीले टु वे टेलिफोनी नै लिएर आउँछौँ क्या सो इट विल टक एज इफ इट्स रियल ह्युमन त्यो भइसकेपछि चाहिँ एकदमै टन्नै क्वेसन्सहरू जुन चाहिँ ह्युमन इन्टरभेन्सन चाहिँदैन नि जुन चाहिँ नर्मली एउटा इन्स्टिट्युसनको 30 to 40% क्वेसन्सहरू चाहिँ जस्तै कल गरेर सोध्ने हुन्छ नि त्यो चाहिँ कस्टमर्सहरूले अननोइङली एआईसँग कुरा गरेर हुन्छ सो नम्बर 1 चाहिँ त्यो इट्स गोइङ टु चेन्ज वन्स एन्ड फर अल एन्ड वी आर भेरी ह्याप्पी द्याट टिङ टिङ इज लिडिङ द्याट ट्रान्सफर्मेसन इन नेपाल अनि एज अ सिबिओ चाहिँ टिङ टिङले फेस गरिरहेको यो च्यालेन्जेसहरू चाहिँ हजुरले कसरी सल्भ गर्नुहुँदैछ यो चाहिँ एकदम इन्ट्रेस्टिङ हो कि भनेको प्रब्लम स्पेस चाहिँ एकदम क्याची खतरा सुनिन्छ नि त ओहो ल कल सेन्टरमा चाहिँ एआई एजेन्टले कल गर्ने भन्ने चिज चाहिँ तर त्यो प्रब्लम सल्भ गर्न चाहिँ एज अ बिजनेस अफिसर भनौँ न त्यो एउटा बिगेस्ट च्यालेन्ज भयो चाहिँ भ्याल्यु क्रिएसन अगेन होइन जस्तै मैले एउटा बिजनेसेसलाई चाहिँ यो सल्युसन बेच्दाखेरि उनीहरूलाई त्यो कति सेभिङ भइरहेछ नि त्यसमा मैले मेरो बिजनेस क्लेम गर्ने हो नि त सो यो चाहिँ एकदम च्यालेन्ज छ अनि यो भने चाहिँ फेरि सजिलो मात्र छैन टेक्नोलोजी बिल्ड गरेर मात्र भएन आई थिङ्क लाइक इभन लाइक हामी टिङ टिङ जे बिल्ड गरेका छौँ र टु वे टेलिफोनी र जुन यो एजेन्टिक एआई डिरेक्सनमा जुन गइरहेछ नि इट्स अहेड अफ टाइम क्या अब द च्यालेन्ज एज अ बिजनेस अफिसर इज टेक्नोलोजीले प्रब्लम सल्भ गरिरहेछ तर त्यसले भ्याल्यु क्रिएट एकदमै अहेड अफ टाइम गऱ्यो भने त्यसले बिजनेस किल गर्छ क्या सो त्यो चाहिँ एकदम डिफिकल्ट छ सो स्ट्राटेजिकली कुन फिचर्सहरू कहिले लन्च गर्ने र कस्तो खालको क्लाइन्ट्सहरूलाई चाहिँ अभाइलेबल गरिदिने भन्ने चिज चाहिँ एउटा एज अ सिबिओ मेरो राम्रै रोल हुन्छ अनि अगेन सिबिओ इज अ कसो भने अब एक्जिक्युटिभ पोजिसन नै हो भनेको लाइक थिङ्किङ मात्रै होइन कि डिसिजन्सहरू झ्याप ल्याएर लिनुपर्छ त्यो भनिसकेपछि टेक्नोलोजी हामीले बिल्ड गरिरहेछौँ भने त्यसलाई ओभर टाइम कसरी ग्रो गराउने सो त्यो ट्यालेन्ट्सहरू पनि त खोज्नु पऱ्यो नि त कन्स्टेन्टली सो टिम बिल्डिङ पनि इक्वली नै इम्पोर्टेन्ट छ अनि फाइनल्ली अर्को चाहिँ यो जस्तै ब्रान्ड पोजिसनिङ क्या जस्तै टिङ टिङ अब कसरी चाहिँ कहाँ चाहिँ पोजिसन गर्ने त जस्तै मोस्टली चाहिँ मान्छेले एसएमएस मात्रै तरिकाले कम्युनिकेट गरिरहेछ एसएमएसको अराउन्डमा कम्युनिकेट गरिरहेछ भने अब एजेन्टिक एआई कहाँ प्लेस गराउनु त सो यो स्ट्राटेजिकली फेजेसमा रोल आउट गरेर क्लाइन्टलाई कन्भिन्स गर्नुपर्छ क्या अनि त्यो भ्याल्यु क्रिएसन बिजनेस क्रिएसनमा चाहिँ मेरो एकदमै इम्पोर्टेन्ट रोल हुन्छ भनौँ न एआईसँग यु वान्ट टु इन्टिग्रेट रिसर्च एन्ड लर्निङ अन कल्चरल एस्पेक्ट्स यसमा एआईले कुनै गलत असर पार्न सक्छ जस्तो लाग्छ त यसो हो इन्टेलिजेन्स भने चाहिँ अब चक्कु जस्तै हो क्या अब त्यसले स्याउ काटेर खाने हो कि मान्छे मार्ने हो भन्ने कुरा चाहिँ हात कसको हो त्यसमा डिपेन्ड गर्छ सो एआई भने चाहिँ त्यो टुल हो सो त्यो टुललाई जसरी पनि युज गर्न सकिन्छ नि त सो नट जस्ट कल्चरल एस्पेक्ट कि इन एनी एस्पेक्ट इन्टेलिजेन्स जसको लागि पनि युज गर्न मिल्छ नि त त्यही इन्टेलिजेन्सले E=mc² निकाल्दाखेरि चाहिँ पुरै हाम्रो स्पेस टाइमको कन्सेप्ट नै चेन्ज गर्यो र त्यसलाई अलिकति वर्ल्ड वारमा युज गर्दाखेरि चाहिँ बम भने क्या अब त्यो एआईको गल्ती हो कि एआई युज गर्ने मान्छेको गल्ती हो सो त्यो फिल्डसँग इट हेज नथिङ टु डु विथ फिल्ड एन्ड टेक्नोलोजी एन्ड एभ्रिथिङ टु डु विथ कसले युज गरिरहेछ कि यस्तो अब युज गरिराख्दाखेरि चाहिँ कस्तो कस्तो कुरामा केयरफुल हुनुपर्ने जस्तो लाग्छ सो मलाई चाहिँ यस्तो जस्तै इन्टेलिजेन्समा काम गर्दाखेरि चाहिँ इन्टेलेक्चुअल प्रपर्टी चाहिँ एउटा बिगेस्ट प्रब्लम हो जस्तै अब मैले थाहा नपाइकन सबै मेरो डेटाहरू र मेरो पर्सनल चोइसेसहरूको प्याटर्न्समा चाहिँ ट्रेन गरेको इन्टेलिजेन्सको सर्भिस फेरि मलाई बेचिरहेछ भने सो इट्स अ ऱ्यापर अफ माई ओन प्याटर्न नि त इन्टेलिजेन्स सो एउटा एआई बनाउँदाखेरि वा इन्टेलिजेन्स बनाउँदाखेरि इन्टेलेक्चुअल प्रपर्टी कसले ओन गर्छ र त्यो
जुन डेटामा ट्रेन गरेको छ नि सो त्यो चाहिँ अलिकति केयरफुल हुनुपर्छ जस्तो मलाई लाग्छ क्या One unique mantra you want to give to people who are interested in this growing field that has helped you a lot. Again, cut the hype, go to the reality. अरू सबै चिजहरू गाइगुई हुन्छ व्हिम हुन्छ रियालिटी चाहिँ एकदम बुझ्नुपर्छ जस्तो लाग्छ मलाई रियल चिज के हो र भ्याल्यु के हो चाहिँ क्लियर हुनुपर्छ Okay, Sojanji, the conversation has been interesting so far, so why not make it more interesting? Obviously, it's time for a rapid fire round, so just try to keep the answers as brief as possible. First question, your way. If कसैले तपाईको करियरको बारेमा सोध्यो भने कसरी एक्सप्लेन गर्नुहुन्छ? You have 30 seconds of time. बिजनेस बनाउनु पर्यो पैसा लिएर आउनु पर्यो मान्छे जम्मा गर्नु पर्यो राम्रो Favorite book on entrepreneurship? Rework, Jason Fried. Startup ki established company, which one do you prefer? Startup. Most valuable lesson you learned only after becoming a CBO? कम्पनी भने सेल्स रेभेन्यू र प्रोजेक्ट्स मात्रै होइन Success कसरी मेजर गर्नुहुन्छ? ह्याप्पिनेसले What's one skill you are currently working on improving? स्टोरी टेलिङ Failure कसरी ह्यान्डल गर्नुहुन्छ? रिथिङ्क गरेर If AI could automate one part of your role as CBO, त्यो के हुन्थ्यो होला? मेरो डिजिटल पर्सोना WhatsApp को मेसेजेसहरु सब आफै गर्दै हुन्छ Do you think AI will replace CBO one day? I think it will and I think it must. CBO पछि के त? What's your plan in terms of career growth? Big company को CEO. We are almost at the end, but before that we have this priority game. यसमा will give you a board with certain keywords जुन तपाई priority order मा arrange गर्नुपर्ने हुन्छ. They are related to the skills you need to take onto the roles of CBO. So today it's a bit different than what we do usually, meaning there's an extra keyword that you will have to discard considering it's not so important. So सबसे फर्स्टमा चाहिँ मैले इमोसनल इन्टेलिजेन्स राखेको छु सो यो भने चाहिँ अगाडिको मान्छेलाई बुझ्नुपर्छ यो क्लाइन्ट होस् वा इम्प्लोइ होस् वा जोसुकै होस् त्यो चाहिँ सबसे फर्स्टमा बुझ्नुपर्छ भन्ने मेरो जब रोलको सबसे इम्पोर्टेन्ट पार्ट चाहिँ त्यो जस्तो लाग्छ त्यसपछि कम्युनिकेसन बुझिसकेपछि कम्युनिकेट पनि गर्न जानु पर्यो त बुझेर मात्रै ध्यान बसेर भएन होला लेखेर भएन होला त्यो कम्युनिकेट पनि गर्न सक्नुपर्छ अनि एडाप्टेसन चाहिँ किन भन्दा यो कम्युनिकेट गर्दाखेरि चाहिँ अगाडिकै हामीले जस्तो बुझिरहेको छौँ नि त्यो मान्छे ठ्याक्कै त्यस्तै खालको रियाक्ट गर्छ भने पनि छैन वा डिफ्रेन्ट सिनेरियोमा डिफ्रेन्ट तरिकाले आफूलाई अडप्ट गरेर त्यो इन्टेलिजेन्स चाहिँ कन्स्टेन्टली बिल्ड गरिराख्नुपर्छ जस्तो मलाई लाग्छ क्या अनि अर्को चाहिँ नेटवर्किङ यो नेटवर्किङ इज द किङ जस्तो लाग्छ मलाई मेरो काममा चाहिँ तर अभियसली दिस इज मोर अफ अ सफ्ट साइड अनि नेटवर्किङले चाहिँ मलाई आई गेट टु मिट मोर पिपल मिन्स मोर बिजनेस अपर्च्युनिटिज मोर लिड्स अनि मोर सेल्स टु मी अनि फाइनल्ली मेन्टरसिप किनभने यो सबै काम गर्दाखेरि मैले मेरो टिमलाई कन्स्टेन्टली मेन्टरसिप लाइक मैले मात्रै होइन कि सबैले प्रोभाइड गरेर टाइट टिम मेन्टेन गर्नको लागि मेन्टरसिप इज भेरी इम्पोर्टेन्ट मैले एउटा हटाएको चाहिँ कल्चरल इन्टेलिजेन्स के थियो खासमा त्यो नमिल्ने होइन कि त्यो इमोसनल इन्टेलिजेन्समै आफै आउँछ त्यो सो द्याट इज नट सो इम्पोर्टेन्ट यो सेपरेट देखाउनको लागि भनेर मैले निकाल्दै Well, Sojanji, those were all the questions we had for you today. Thank you so much for your time and your valuable insights. Thank you so much. मलाई पनि एकदम इन्ट्रेस्टिङ भयो कति क्वेसन्सहरूले चाहिँ मलाई अझ थट क्ल्यारिटी दियो जस्तो लाग्छ कि सो थ्याङ्क यू सो मच फर इन्भाइटिङ मी एन्ड प्रिक्सा टु दिस शो Don't forget to subscribe, give a like and hit the bell icon to get the notification every time we upload the video.